मुलाको एकदमै अमिलो सिन्की आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो सिन्की चाहिँ मैले एकदमै नेपाली तरिकामा बनाएर देखाउँदैछु र एकदमै सजिलो छ बनाउन पनि। हेर्नुहोस् है त कति मजाको सिन्की सजिलैसँगले तयार हुन्छ। र यो बनाउनुको लागि चाहिँ हामीलाई करिब 1 केजी जति चाहिँ मुला चाहिन्छ। खास गरेर विदेशमा बस्ने नेपालीहरूले एकदमै मन पराउनुहुन्छ यो सिन्कीको रेसिपी चाहिँ, र उहाँहरूको रिक्वेस्टमा नै आज म हजुरहरूलाई बनाएर देखाउँदैछु मेरो आफ्नै तरिकामा। सुरुमा 1 केजीको मुलालाई लिएँ र सिन्की बनाउँदाखेरि खास गरेर सरसफाइमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यसरी मैले यसलाई मजाले खुर्काउँदैछु। खुर्काउनुभन्दा अगाडि एकचोटि राम्ररी पखाल्नु होला है। र हजुरहरूलाई जति चाहिन्छ त्यति क्वान्टिटीमा बनाउन सक्नुहुन्छ। मैले चाहिँ 1 केजी मुलाको बनाउँदैछु यसरी। त्यसपछि राम्ररी पखाल्नु फेरि एकचोटि, र त्यसपछि यसलाई मैले 2 टुक्रा गरेँ र यसरी ग्रेट गर्दैछु। हजुरहरूले ग्रेट नगरिकन सानो सानो पिस गरेर पातलोसँगले मुलालाई काट्नु भए पनि हुन्छ, तर मलाई चाहिँ यो तरिका एकदमै सजिलो लाग्छ। हेर्नुहोस् है त, सिन्की भनेको चाहिँ फर्मेन्ट गरेर पछिसम्म स्टोर गरेर राख्न मिल्ने मुला हो। एक किसिमको मुलाको सुकुटी हो, फर्मेन्ट गरेर बनाइएको। र यसलाई चाहिँ हामीले आलुसँग बनाएर खाँदाखेरि र सुकुटी मिसाएर खाँदाखेरि अझै टेस्टी हुन्छ। हेर्नुहोस् है त। र सिन्की आलु कसरी बनाउने भनेर मैले चाहिँ तल लिङ्क राखिदिएकी छु भिडियोको, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। तयार भइसकेको सिन्की र आलु र यतिको भइसकेको छ। हेर्नुहोस् है त। यसलाई चाहिँ मजाले अब म एउटा नाङ्लोमा सुकाउँदैछु। हामीले चर्को घाममा लगभग 1 दिन सुकाइसकेपछि मात्रै हामीले यसलाई फर्मेन्ट गर्न छोडिदिन्छौँ, नत्र यसको पानीहरू धेरै भएको कारणले सिन्की बिग्रन पनि सक्छ। त्यही भएर 1 दिन चाहिँ चर्को घाममा सुकाउँदैछु म। र सिन्कीलाई बनाउनुभन्दा अगाडि साबुन पानीले हात धुन चाहिँ नबिर्सिनु होला है। हेर्नुहोस् है त, 1 दिन मजाले सुकाइदिएँ मैले यसरी। मलाई चाहिँ सिन्की आलुको तरकारी एकदमै मनपर्छ। र 1 दिन सुकाइसकेपछि यसलाई म कोच्न जाँदैछु। सिन्कीलाई जति मजाले कोच्नु भयो त्यति नै अमिलो हुन्छ र त्यति नै टेस्टी हुन्छ। हेर्नुहोस् है त। हुन त बजारमा पनि सिन्कीहरू किन्न पाइन्छ, तर खासै हाइजिनिक चाहिँ हुँदैन बजारको सिन्कीहरू। अझ घरमै तयार गर्नुभयो भने अझै राम्रो। मैले चाहिँ यसरी एउटा सिसाको बोतलमा कोच्न जाँदैछु। हजुरहरूले प्लास्टिकको बोतलमा कोच्नु भए पनि हुन्छ, तर सिसाको वा एयरटाइट बोतलमा कोच्नु भयो भने चाहिँ यो हत्तपत्त बिग्रँदैन। जति सक्नुहुन्छ मजाले कोच्नु होला। सिन्की बनाउँदाखेरि यसको क्वान्टिटी चाहिँ एकदमै कम हुन्छ। हेर्नुहोस् है त। अझ गाउँघरतिर चाहिँ यसलाई नुन राखेर पनि कोच्ने गरिन्छ, तातो पानी हाल्दै। मैले चाहिँ आज यसमा नुन चाहिँ युज गरेकी छैन। मजाले कोच्नु होला। र कोचिसकेपछि लगभग 6-7 दिनमा तयार हुन्छ गर्मी महिनामा भए चाहिँ, र जाडो महिनामा भए चाहिँ यो लगभग 10 दिनमा तयार हुन्छ। हामीले डेली यसलाई घाममा राख्छौँ सिन्कीलाई चाहिँ। अलिअलि गुन्द्रुक बनाउने तरिकामा नै हजुरहरूले बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है त। यसलाई जति कोच्नु भयो त्यति नै अमिलो हुन्छ। र लगभग 10 दिन घाममा सुकाइसकेपछि यो रेडी भयो। हेर्नुहोस् है त। मैले मजाले घाममा सुकाएकी थिएँ, निकालेर 10 दिनपछि चाहिँ यो यस्तो सँगले तयार भइसकेको छ। एकदमै अमिलो र एकदमै टेस्टीसँगले तयार गर्न सक्नुहुन्छ। लगभग 5 वर्षसम्म यो बिग्रँदैन बेला बेलामा घाममा सुकाउनु भयो भने चाहिँ। आजको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त? भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।